नमस्कार, म कर्ण खत्री। सदाझै आज पनि यहाँहरू माझमा लोकसेवा आयोगबाट सञ्चालन हुने नेपाल प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक असैको परीक्षा दिन चाहने सम्पूर्ण प्रतिस्पर्धी महानुभावहरूको लागि विषयगत र वस्तुगत दुवै तर्फबाट सोध्न सकिने इन्टरपोलका केही प्रश्न र सोसँग सम्बन्धित उत्तरहरू लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। यदि यहाँहरूले अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको सम्बन्धित विषयवस्तु। इन्टरपोलको आजको क्लासमा हामीले के विषयवस्तुको जानकारी पाउनेछौँ, थाहा पाउनेछौँ, भन्न सक्नेछौँ र परीक्षामा सोधेको खण्डमा के विषयवस्तुमा लेख्न सक्नेछौँ र सम्भाव्य रूपमा के सोध्न सक्नेछ भन्ने विषयवस्तु पनि मैले यहाँ चर्चा गर्न आवश्यक ठानेकोले निम्न अनुसार बुदागत रूपमा यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जस अन्तर्गत नम्बर 1 मा रहेको छ इन्टरपोलको प्रारूप। हामीले इन्टरपोलको प्रारूप के हो भन्ने विषयमा पनि जानकार हुनेछौँ। त्यसैगरी इन्टरपोलको स्थापनाको बारेमा, इन्टरपोलसँग नेपालको सदस्यता कहिलेदेखि सम्बन्ध सुरुवात भयो भन्ने विषयमा, त्यसैगरी इन्टरपोलका सदस्य राष्ट्र कति छन् भन्ने विषयमा, इन्टरपोलका संस्थापक व्यक्ति को थिए भन्ने विषयमा र इन्टरपोलको प्रधान कार्य कहाँ छ भन्ने विषयमा, यसैगरी इन्टरपोलका आधिकारिक भाषा कुन कुन हुन् र कतिवटा रहेका छन् भन्ने विषयमा, यसको साथै इन्टरपोलका सदस्य राष्ट्रहरू कतिवटा छन् भन्ने विषयमा, यसैगरी इन्टरपोलको मिसन के रहेको छ भन्ने विषयमा, यसैगरी इन्टरपोलको भिजनको विषयमा, इन्टरपोल स्थापना हुनुको उद्देश्य के रहेको छ भन्ने विषयमा र इन्टरपोलका कार्यहरू के कस्ता रहेका छन् भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। यसको साथै इन्टरपोलबाट जारी हुने सूचना र अन्त्यमा चाहिँ इन्टरपोलले प्राथमिकताका आधारमा चासो राख्ने विषयहरू के हुन् त भन्ने विषयमा आजको यस शिक्षण सिकाइ क्रियाकलापमा हामीले सक्षम हुनेछौँ अर्थात् एक आपसमा चाहिँ छलफल गर्दै अगाडि बढ्नेछौँ। अब लागौँ यसको सम्बन्धित विषयवस्तुतर्फ, जस अन्तर्गत इन्टरपोलको पूरा रूप के हो भन्ने विषयमा चाहिँ मैले यहाँलाई यसरी प्रस्तुत गर्दैछु। इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन अर्थात् आइसिपिओ हो। यसको नेपाली रूप चाहिँ अन्तर्राष्ट्रिय फौजदारी पुलिस सङ्गठन र विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय पुलिस सङ्गठनको रूपमा यसलाई चाहिँ चिन्न सकिन्छ। यसैगरी हामीले नम्बर 2 मा रहेको छ इन्टरपोलको स्थापना कहिले भएको हो भन्ने सम्बन्धमा चाहिँ सन् 1923 सेप्टेम्बर 7 मा अस्ट्रेलियाको भियेनामा भएको थियो भन्ने कुरा मैले यहाँनिर यसरी जानकारी दिन गइरहेको छु। यसैगरी इन्टरपोलसँग नेपालले कहिलेदेखि सदस्यता लिएको थियो भन्ने प्रश्न आएको खण्डमा चाहिँ हामीले सन् 1967 सेप्टेम्बर 27 अर्थात् विक्रम सम्वत 2024 असोज 11 मा जापानको क्योटो सहरमा भएको 36औं साधारण सभाबाट 100औं सदस्यको रूपमा सदस्यता ग्रहण गरी सहकार्य गर्दै आइरहेको छ भन्ने कुरा हामी चाहिँ जान्न पर्ने हुन्छ। यसैगरी अर्को रहेको छ इन्टरपोलका सदस्य राष्ट्रहरू कति छन् भन्ने विषयमा चाहिँ जम्मा 194 वटा रहेका छन्। यसैगरी इन्टरपोलको संस्थापक को थिए त भन्ने विषयमा मैले यहाँहरूलाई जोहान्स सोबर थिए भनेर देखाउन अथवा भन्न चाहन्छु। त्यसैगरी इन्टरपोलका हालका महासचिव को हुन् त भन्ने विषयमा चाहिँ किम जोङ याङ साउथ कोरियाका प्रहरी अफिसर हुन् भनेर पनि जानकारी दिन चाहन्छु। यसैगरी इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने विषयमा चाहिँ फ्रान्सको लियोन सहरमा रहेको छ भन्ने कुरा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। त्यसैगरी इन्टरपोलका आधिकारिक भाषा कति रहेका छन् र कुन कुन हुन् भन्ने प्रश्न सोधेको खण्डमा चाहिँ अङ्ग्रेजी, फ्रान्स, स्पेनिस र अरबिक गरी जम्मा 4 वटा भाषा रहेका छन् भनेर हामीले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। यसैगरी अर्को प्रश्नमा चाहिँ इन्टरपोलको भिजन के रहेको छ भन्ने पनि प्रश्न सोध्न सक्छ। त्यसकारणले इन्टरपोलको भिजन अन्तर्गत चाहिँ कनेक्सन पुलिस फर सेफर वर्ल्ड भन्ने चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यसैगरी इन्टरपोलको मिसन के रहेको छ भन्ने सम्बन्धमा चाहिँ प्रिभेन्सन एन्ड फाइटिङ क्राइम थ्रु इन्हेन्सन कोअपरेसन एन्ड इनोभेसन अन पुलिस एन्ड सेक्युरिटी म्याटर्स भनेर हामीले चाहिँ यसको राइट एन्सर लेख्नुपर्ने हुन्छ। यसैगरी अर्को प्रश्न छ यसको चाहिँ इन्टरपोल स्थापना हुनुको उद्देश्य के रहेको छ, के कारणले इन्टरपोल स्थापना भएको थियो भन्ने सम्बन्धमा चाहिँ अपराधीहरू एक देशमा अपराध गर्ने र अर्को देशमा भागेर बस्ने तथा लुक्ने जस्ता कार्यले गर्दा अपराधीहरूलाई सम्बन्धित राष्ट्रले सजायको भागीदार बनाउन अप्ठ्यारो महसुस गरी सहज बनाउने उद्देश्यले राष्ट्रका प्रहरी सङ्गठनबीच समन्वय, सहकार्य र सहयोग गरी सुरक्षित संसारका लागि अन्तर्राष्ट्रिय प्रहरीको साझा सङ्गठन इन्टरपोलको जन्म भएको हो अर्थात् यसको चाहिँ स्थापना भएको हो भनेर हामीले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। यसैगरी इन्टरपोलले गर्ने काम कर्तव्यहरू के हुन् भन्ने विषयमा मैले चाहिँ सरस्वती यहाँलाई यस प्रकारले जानकारी दिन गइरहेको छु। जस अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हुन सक्ने तथा घटित हुने अपराधहरू तथा अपराधिक गतिविधिमाथि निगरानी र नियन्त्रण गर्ने रहेको छ। त्यस्तै गरी अपराधीलाई कानुनी दायरामा ल्याउने, जुन अपराधी चाहिँ लुकिछिपी बसेको छ त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याएर निजलाई चाहिँ सजाय दिलाउने रहेको छ। यस्तै गरी सम्बन्धित राष्ट्रका प्रहरी सङ्गठनहरू बीच आवश्यक
आपसी सहयोग सहकार्य र समन्वय गर्दै अघि बढ्ने, यसको साथै अपराधसँग सम्बन्धित सूचनाहरू राष्ट्रहरूलाई सुरक्षित रूपमा आदान प्रदान गर्ने, तालिम, गोष्ठी, सभा, सम्मेलन र छलफल लगायतका कार्यक्रमहरू आयोजना गर्ने रहेको छ र यसको साथै प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, माग भए बमोजिम राष्ट्रहरूलाई अनुसन्धानमा सहयोग गर्ने रहेको छ। यसैगरी अपराध तथा आपराधिक गतिविधि सम्बन्धी सूचनाहरू जारी गर्ने रहेको छ। आपराधिक अभिलेख तथा तथ्याङ्कहरू सुरक्षित राख्ने, आवश्यकता अनुसार सम्बन्धित राष्ट्रलाई उपलब्ध गराउने, जुन समयमा कुनै राष्ट्रले माग गरेको बेलामा चाहिँ हामीले दिनुपर्ने हुन्छ, तसर्थ यसको अभिलेख तथा तथ्याङ्कहरू सुरक्षित राख्न जरुरी छ। यसैगरी अपराधीहरूलाई खोतलास र पक्राउ गरी सम्बन्धित राष्ट्रलाई सुपुर्दगी गर्ने अर्थात् बुझाउने। फर इक्जाम्पल, नेपालमा कुनै अपराध गरेर भारतको कुनै कुना कन्दरामा रहेको अपराधी छ भने भारतीय प्रहरीहरूले त्यस्ता व्यक्तिलाई खोतलास गरी सम्बन्धित राष्ट्र अर्थात् नेपाल सरकार अर्थात् नेपाल प्रहरी समक्ष बुझाउनु पर्ने हुन्छ। यसैगरी सुरक्षित विश्वको लागि अन्य सम्बन्धित निकायहरूसँग सहयोग र समन्वय सहयोग गर्ने, जहाँ चाहिँ आतंक, हत्या, हिंसा, लुटपाट नहोस् भन्नको लागि, नियन्त्रण गर्नको लागि के छ त विश्वका जुनसुकै देशका अर्थात् 194 राष्ट्र अन्तर्गत सहयोग, समन्वय र सहकार्य गर्दै अगाडि बढ्नुपर्ने इन्टरपोलको कार्य अन्तर्गत रहेको छ। यसैगरी अर्को रहेको छ, इन्टरपोलले अपराधको रोकथाम र नियन्त्रणमा विशेष प्राथमिकता र चासो राख्ने विषयहरू कुन कुन हुन् भन्ने विषयमा पनि मैले यहाँहरू माझमा यस प्रकार चर्चा गर्न गइरहेको छु, जस अन्तर्गत चाहिँ नम्बर 1 मा फरार अपराधीहरूको पक्राउ गर्ने गर्दछ। त्यस्तै गरी लागु औषध र अन्य सङ्गठित अपराधहरू छन् भने त्यसलाई चाहिँ खोजतलास गर्ने, नियन्त्रण गर्ने काम गर्दछ। यसैगरी मानव बेचबिखनका घटनाहरू छन् भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने, निर्मूल गर्ने र त्यस्ता व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउने काम गर्दछ। यसैगरी सार्वजनिक सुरक्षा र आतंकवाद हुज्जत गर्ने व्यक्तिहरू छन् अथवा कुनै त्यस्तो सङ्गठन छ भने तिनको पनि नियन्त्रण गर्ने अर्थात् सूचना दिने र पक्राउ गरी सम्बन्धित व्यक्तिलाई अर्थात् सम्बन्धित संस्थालाई चाहिँ कारबाही गर्ने काम यसले गर्दछ। यसैगरी वित्तीय तथा उच्च प्रवृत्तियुक्त अपराधहरू, त्यसैगरी हात हतियार र विस्फोटक पदार्थहरू, पुरातात्विक महत्त्वका चिजवस्तुहरूको चोरी तथा निकासीहरू, नक्कली नोटहरू, युद्ध अपराधहरू, भ्रष्टाचारहरू र वातावरणसँग सम्बन्धित अपराध भएमा चाहिँ इन्टरपोलले विशेष प्राथमिकता साथ चासो राखेर रोकथाम गर्ने, नियन्त्रण गर्ने र सम्बन्धित व्यक्ति वा पक्ष वा संस्थालाई चाहिँ कानुनी कारबाहीमा अर्थात् चाहिँ सजाय दिलाउने काम गर्दछ। यसैगरी अर्को रहेको छ, इन्टरपोलबाट जारी हुने सूचनाहरू के हुन् भन्ने सम्बन्धमा मैले यहाँहरूलाई यस प्रकार तपाईँको चार्टद्वारा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यसरी रहेको छ, रेड कर्नर नोटिस, त्यसैगरी नम्बर 2 मा ग्रिन कर्नर नोटिस, ब्लू कर्नर नोटिस, येल्लो कर्नर नोटिस र ब्ल्याक कर्नर नोटिस, यसैगरी अरेन्ज कर्नर नोटिस र अन्त्यमा चाहिँ पर्पल नोटिस भनेर मैले यस प्रकार जम्मा जम्मी 7 वटा नोटिसहरू यहाँ चाहिँ यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु, जसको चाहिँ विस्तृत रूपमा चाहिँ हामीले यस प्रकार हेर्न सक्छौँ। नम्बर 1 मा रहेको छ रेड कर्नर नोटिस। रेड कर्नर नोटिसले चाहिँ अदालतबाट पक्राउ पूर्जी जारी भएका फरार घोषित अभियुक्तहरूको खोजतलास गर्ने, त्यस्ता व्यक्तिलाई पक्राउ गर्ने तथा निजहरूलाई चाहिँ सुपुर्दुर्गीका लागि जारी गर्ने सूचना चाहिँ रेड कर्नर नोटिस अन्तर्गत पर्दछ। त्यसैगरी अर्को रहेको छ ग्रिन कर्नर नोटिस। ग्रिन कर्नर नोटिस अन्तर्गत चाहिँ अपराध गरिसकेको र त्यस्तो अपराध अरू स्थानमा समेत गर्न सक्ने खतरनाक व्यक्तिका बारेमा चाहिँ दिने वार्निङ अर्थात् सूचना चाहिँ के गर्दछ त ग्रिन कर्नर नोटिसले गर्दछ, जस अन्तर्गत नेपालमा अपराध गर्यो यो व्यक्तिले चाहिँ भारत अथवा अन्य 194 देशहरूमा जुनसुकै मुलुकमा गएर पनि अपराध गर्न सक्छ है, त्यस्ता व्यक्तिहरूबाट सजग र सुरक्षित रहनु भनेर चाहिँ जारी गर्ने अर्थात् दिने सूचना के पर्छ त ग्रिन कर्नर नोटिस अन्तर्गत पर्दछ। त्यसैगरी अर्को रहेको छ ब्लू कर्नर नोटिस, जस अन्तर्गत चाहिँ कुनै व्यक्ति, स्थान वा आपराधिक गतिविधि सम्बन्धी थप जानकारीका लागि यसले चाहिँ सूचना दिने काम गर्छ। जस्तै अपराध भएको स्थान अथवा कुनै व्यक्ति र कुनै ठाउँ विशेषको विषयमा चाहिँ यसले फोकस गरेर त्यो व्यक्तिको विषयमा चाहिँ जानकारी दिने काम ब्लू कर्नर नोटिसले गर्दछ। त्यसैगरी अर्को चाहिँ येल्लो कर्नर नोटिस छ, हराएका व्यक्तिहरूको खोजतलासका लागि जारी गर्ने सूचना, जस अन्तर्गत हाम्रो नेपाल प्रहरीको बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा सम्पर्क राख्न आउने व्यक्तिहरू अथवा त्यही व्यक्तिहरूलाई चाहिँ हामीले सुरक्षा दिने, खोजतलास गरेर आफन्त कहाँ जिम्मा लगाउने काम जुन गरिरहेको छ त्यस्तो सूचना पनि येल्लो कर्नर नोटिसले चाहिँ दिँदै आइरहेको छ। यसैगरी अर्को चाहिँ ब्ल्याक कर्नर नोटिस छ, जस अन्तर्गत चाहिँ विभिन्न दुर्घटना भए, प्राकृतिक प्रकोप आदिमा परि मृत्यु भई पहिचान हुन नसकेका लासको शनाखत गर्न जारी गर्ने सूचना। यसको लागि उदाहरणको रूपमा चाहिँ हामीले 2072 साल वैशाख 12 गते नेपालमा भएको भूकम्पको विषयलाई त्यति बेला कुनै विदेशी नागरिक अर्थात् नेपालकै नागरिक पनि भूकम्पमा परेर मृत्यु भएको रहेछ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ शनाखत गरी निजहरूको चाहिँ आफन्तरिका चाहिँ लास चाहिँ पुर्याउने काम के गर्छ त यसको लागि जानकारी दिने काम चाहिँ ब्ल्याक कर्नर नोटिसले गर्छ। त्यसैगरी
अर्को रहेको छ अरेन्ज कर्नर नोटिस, जस अन्तर्गत चाहिँ कुनै घटना, व्यक्ति वा चीजवस्तु जुन निकट भविष्यमा नागरिक सुरक्षाका लागि घातक छन् वा हुन सक्छन् भनी सो खतराका बारेमा जानकारी दिन चाहिँ अरेन्ज कर्नर नोटिस गरिन्छ। जस अन्तर्गत कुनै व्यक्ति भनौँ, वस्तु अथवा ठाउँ विषय यो चाहिँ मानवका लागि अतिभन्दा अति संवेदनशील छ, घटना घटाउन सक्छ, यो चाहिँ लाभदायक छैन भनेर जुनसुकै राष्ट्र अथवा व्यक्तिलाई जानकारी गराउनको लागि दिने सूचना चाहिँ अरेन्ज कर्नर नोटिस अन्तर्गत पर्छ। यसैगरी अब अन्त्यमा एउटा रहेको छ पर्पल नोटिस, जस अन्तर्गत चाहिँ अपराधिक कार्यविधिको बारेमा जानकारी दिने सूचना जारी गर्छ। जसमा के कस्ता अपराध भइरहेका छन्, कसरी भइरहेका छन्, कहाँ भइरहेका छन्, यसलाई निर्मूल पार्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ पर्पल नोटिस अन्तर्गत रहेको छ। यहाँनिर चाहिँ मैले यति नै भन्न चाहन्छु। मेरो यस च्यानललाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुने सकारात्मक सोचका धनी सम्पूर्ण प्रतिस्पर्धी महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसैगरी यहाँहरूका माझमा आगामी दिनमा पनि सिलेबस अनुसार प्रभावकारीपूर्ण भिडियोहरू ल्याएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।